यो मंगोल भूमिलाई रङ्गमय र रङ्गमञ्चमा तार्ने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। कर्णाली प्रदेशको तर्फबाट, सुर्खेत जिल्लाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मेरो क्रान्तिकारी जय मङ्गल, जय मङ्गलवासी। आज म यति गौरवशाली र भाग्यमानी छु किनभने म एउटा विश्वकर्मा कामीको छोरा। तपाईहरुलाई थाहै छ दलित, जहाँ कि मेरो जन्म खुट्टाबाट भएको, थाहा छ नि। खुट्टाबाट जन्मेको मान्छे आज म खुट्टैले हिँडी आज यो हाम्रो मुटु स्थान काठमाडौँमा आएर यसरी बोल्न पाउँदा एकदमै म भाग्यमानी छु। त्यो खुट्टाबाट जन्माउने बुबा आमालाई पनि मेरो व्यक्तिगत तर्फबाट स्यालुट हाल्न चाहन्छु। जय मङ्गल। हेर्नुहोस्, हामी अन्ध समाजमा बाँचेको मान्छे जो कि जिब्रो भए पनि बोल्न नदिने ती आदरणीय हाम्रा गुरुहरू, जहाँ कि आफ्नै जन्म उहाँहरूको पनि यो देश नेपालमा नभएको खस आर्य मित्रहरू जो कि हामीलाई दलित अछुत बनाएर राख्नु भएको, कसले बनाएको? मन्दिरले बनाएको हो या राजनीति गर्ने नेताले बनाएको? भगवानले बनाएको हो? एउटा स्कुल पढाउने शिक्षकले बनाएको हो? कसले बनाएको हामीलाई दलित? त्यही बाहुन छेत्रीको ब्राह्मणवादले बनाएको होइन र? के हामी बोल्न पाउन सक्ने अधिकार छैन यो देशमा? के हामीलाई लेख्ने, हामी यो देशमा अरूभन्दा के गर्नै नसक्ने छौँ र हामी यो देश नेपालमा? किन अपहेलित गर्दैछ यो देशको खस आर्यहरूले? सायद यी वीर गोर्खालीहरूलाई चिनेको छैन हामी कसको सन्तान हो भनेर। एउटा सानो म कथा हजुरलाई जोड्न चाहन्छु। एउटा बाघको बच्चा बाख्रामा हुलिँदै सानैबाट हुलिएको रहेछ। जब हुल्ने बेलामा त्यो बाघ ती बाख्राहरूसँगै चर्ने, खाने, हरेक क्रियाकलाप गर्दो रहेछ। अनि एक दिन उसलाई थाहा भएनछ कि म कहाँ कसरी के गर्ने हो, कसरी शिकार गर्ने हो, अर्थात् म कसको सन्तान हो भन्ने थाहा रहेनछ। एक दिन कुवामा पानी खान जाने बेलामा अर्को बाघले भन्छ, तँसित यति धेरै तैँले खाने आहार आउँछन् तर पनि त दुब्लो छस् किन भन्छ। किन कसरी भनेर सँगै आएर ल हिँड्न त जाम भनेर त्यो एउटा कुवाभित्र दुईटा सँगै गएछ। ल हेर, तेरो अनुहार र मेरो अनुहार, हामी एउटै समूहभित्रको मान्छे हो, अर्थात् एउटै हो। अनि हाम्रो आहार हो, हामीले यिनलाई खायो भनेपछि अनि बल्ल हामी हृष्टपुष्ट हुन्छौँ भनेछ। कथा लामो छ, म सर्टकटमा हजुरलाई भनेको मात्रै। मङ्गोलको दलितहरूको जो राज्य सत्ताले बनाएको जो दलितहरूको हिजोसम्म त्यो कुवामा गएर अनुहार हेर्न सक्ने क्षमता थिएन र बनाइदिएको पनि थिएनन्। जहाँ डाक्टर गोपाल गुरुङले यस्तो बनाइदिनु भयो होइन कि जसले हाम्रो अनुहार, हाम्रो फेस चिन्न सक्ने भएको छ। यता कता बाहुन छेत्री मित्रहरूलाई लाग्ला, यता कता हजुरको मनभित्र पनि लाग्ला मङ्गोल नेसनल अर्गनाइजेसन त दुईटा भएको छ अरे। होस्, देशैभरि होस्, प्रत्येकको मनमनमा होस्, किन नहोस् त? किनभने हामीसँग बुझ्दा शिक्षा दिमागमा अझै पनि छ, भइहाल्छ नि, हुँदैन? अनेक प्रकारको मनभित्र कौतूहलता छ, पीडा छ। घाउ त एउटै हो नि त, चोट त एउटै हो नि त, अनि पीडा एउटै हुँदैन। विचार भन्ने भने सबै मान्छे जन्मजात मङ्गोल भएर यो मङ्गोल पार्टीमा कोही पनि लाग्छ, कोही कङ्ग्रेसबाट आएको छ, कोही एमालेबाट आएको छ, कोही त्यही राजा बजाउबाट एउटा सबै मान्छे समग्र मिश्रण छ। अब मैले जन्माउने बच्चा र मेरो बच्चाले जन्माएको मेरो नाति यो ओरिजिनल मङ्गोल भएर आउँछ, जसले अरूलाई सोच्ने छैन। हाम्रो शिक्षक सिक्ने छ त्यसले, अनि त्यो दिन त्यसले भाँड भैलो गर्ने छैन। किनभने भाँड भैलो यो देशमा उथल पुथल, चोरी, डाका, गुण्डागर्दी सबै सिकाउनुको हुन्छ खस आर्य क्षेत्री मित्रहरू हो। उहाँहरूको विचार हो, उहाँको पार्टी हो। माओवादी पनि 10 वर्ष जनयुद्धमा
सारा रगताम्य बनाएको काङ्ग्रेसको भनौँ 13वटा काङ्ग्रेस पसोस् भन्ने उखान त पश्चिममा अझै पनि बितिँदैछ। रगताम्य बनाउँदै आएको जहाँ कि हामी 2200-2400 राज्यका राजाहरूलाई काट्ने सिस्टम उहाँहरूबाट भएको, नेपालमा पनि कुर्ता चुरा लगाउने सिस्टम उहाँहरूले सिकाएको। नाङ्गै भएर अहिले पनि के भन्छ पशुपतिमा शिवलिङ्ग भन्दै लिङ्ग प्रदर्शन गर्दै बस्ने उहाँहरू हो। यो देशमा बलात्कार गर्ने बाहुन क्षेत्री मित्रहरू, तर यो मङ्गोले गर्न जानेको छैन। अझै पनि यो देश नेपालमा अझै पनि तथ्याङ्क हेर्नुहोस्, बलात्कार गर्नेको सङ्ख्या बाहुन क्षेत्रीको 99% छ। हामी त्यस्तोको सन्तान होइनौँ। हामीमा अब असल शिक्षाको आवश्यकता छ। हाम्रो डाक्टरज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि बाहिरबाट डाक्टर गरेर आउनुभयो। यो देश नेपालमा सबै चिज एसियाकै कति राम्रो मुलुक नेपाल हो। हेर्नुहोस् त, स्वयं मलाई मेरो बेचेर मेरो दिदीबहिनीहरूलाई बलात्कार गरेर मेरो दाजुभाइहरूलाई बलात्कार गरेर मैले ठुलो हाँसेर सहेर बस्ने अवस्था बनाइदिएको छ यहाँ राजस्थानका बाहुन क्षेत्रीहरूले। त्यो देश मेरो हो। भगवान गौतम बुद्धको रगत पसिना जो यो देशको माटोमा मिलिरहेको छ। कुनै पनि धर्मग्रन्थले भन्दैन हत्या हिंसा गर भनेछ, कुनै पनि भनेको छैन। तर हेर्नुहोस्, खसारीहरूले पनि हिन्दूले रहनु भएको हो त। किन पूजा गर्दाखेरि बलि चढाउनुहुन्छ? क्रिस्चियन मान्ने त चढाएको देख्दैन के कोही। अनि यिनीहरूले हिन्दू धर्मलाई नै सबभन्दा सर्वमान्य किन बनाउँछ? हामीले पनि त बलि चढाउँछौँ, हाम्रो त कुलाइलाई चढाएको हो नि त, आफ्नो कुल पुजेको होइन र? हाम्रो अनेक नीति जपी अनेक दिमाग लगाई तल्लो श्रेणी तल्लो भागमा बनाउनु भएको छ। यो देशमा कामी दौमाई सार्की दिग्बन्धन सेन राजालाई जो बनाएर मारेर बनाएको छ, कामको आधारले बनाएको अरे। कति सजिलो छ। म अन्ध छु, मेरो बाले पो आँखा देखे पनि नदेखे जस्तो गरेर हिजो तिनीहरूले पिटेर भनेको थिए। कामी फलामको काम गरेर कामी भएको होइन, दमाई बाजा बजाएर दमाई भएको होइन, सार्की जुत्ता सिलाएर सार्की भएको होइन। कामी दिग्बन्धन सेन राजाको सेना हो, छोरा हो। गुरुङ मगर राई लिम्बूको सन्तान हो, छोरा हो। दारीजुमा कसरी आयो त फेरि आँखा खोल्दैछ भन्नु, म सबै स्पष्ट गर्न बताइदिन्छु कसरी भएको हो। कामीलाई त्यतिखेर जतिखेर यिनीहरूले राज्य सत्ता कब्जा गरेर थियो, जतिखेर हाम्रो जातमा विभाजन गर्ने बेला थियो, त्यतिखेर कामीलाई गोल भनेको थाहा पाउनु होला, गोल पोल्ने काम र घम ठटाउने काम गराइन्थ्यो। फलामको काम केही पनि दिएको होइन। कामीको काम भनेको गोल पोल्ने र घम ठटाउने हो। दमाईको सार्कीको काम भनेको गाई काट्ने, छाला तान्ने, छाला तर्ने, छाला सुकाउने मात्रै हो। दमाईको काम भनेको बाजा मोडेर बाजा बनाउने मात्रै काम हो। तर खुकुरी बनाउने तिनीहरूले लगेको, आकार प्रकार बनाउने हुन त हाम्रो दाजुभाइ थियो, हाम्रो दाजुभाइले पनि गरेको, तर यति छिट्टै हामीलाई हतियार बनाउन दिएको थिएन। कामीले गरेर फलामको काम गरेर काम भयो त्यसै भन्न मिल्छ? हामीलाई त गोल पोलेर घन्टा टाढो बिहानबाट बेलुकीसम्म गोल भनेको एउटा मुलोलाई पोलेर कालो बनाइन्छ। बिहानबाट बेलुकीसम्म केही नखाएर बिचरा भोकभोकै न त्यो आगोमा पोलिएर कालो मोसो आँखाभरि नाकाभरि दलेर आउँछ। बेलुकी आयो भने घन्टा टाउनु पर्छ। अनि उसको शरीरमा इनर्जी हुँदैन, शक्ति हुँदैन। शक्ति भएन भने के हुन्छ? मान्छे ख्याउटे हुन्छ, पातल हुन्छ। हर्मोन सिद्धियो भने दारी जुङ्गा आउँछ, हर्मोन बढियो भने दारी जुङ्गा आउँछ। ख्याउटे हुँदै एउटा जन्मिने बच्चा पनि पौष्टिक नभएको ख्याउटे हुँदै हुँदै म यस्तो भएर आएँ। कुरो बुझ्नुभयो नि? अनि दारी जुङ्गा त आइहाल्यो नै, आँखा त खोटे भइहाल्यो नै। बिचरा गुरु मगर राई लिम्बूलाई ठक कमार कमारी हली जाति भन्थ्यो।
हलो जोत्ने बेलामा गफ गरेको मान्छे कोही भेटाउनु भएको छ? कहिले पनि हलो जोत्ने हलीको पछाडि कोही मान्छेले गफ गर्दै हिँड्दैन। कामी त के भयो, पछि पछि सकेन, हामीलाई कामीको काम गर्न दियो अनि त गफ गर्न लाग्यो। कामीहरू कम बाटा हुन्छ, फटाफट बोल्छ। दमाईहरू सार्कीहरू मगर गुरुङ राई लिम्बूभन्दा बढी बाटा हुन्छ। किनभने त्यो बेलामा काम तिनको समूहभित्रै बसेर गर्ने थियो। सार्कीको काम खाडीमा बस्ने, छाला तान्ने, छाला तर्ने काम थियो। एकजनाले माथि गाईको दिएर काट्छ अनि छालाको दिएर तर्छ, गफ गर्दै थियो। अनि दमाई पनि जुत्ता सिलाउने केटामा बसेर हो त हिँड्दै त जुत्ता सिलाइ नलगेर अनि बसेरै उनले जुत्ता सिलाउने काम थियो। अनि बस्ने क्रममा बाहुनले सिकाए। अहिले पनि पश्चिममा गएर हेर्नुहोस् या पूर्वमा गएर हेर्नुहोस्, प्राय दलितहरूले चाहिँ हिन्दू धर्म अनुसारको के भन्छन् त्यो व्रत बन्द गर्ने सिस्टम छ। बिहे गर्यो भनेपछि एक दिन जनाइहाल्छ। कारण के हो त भन्दाखेरि बाहुन क्षेत्रीले हाम्रो बाबुबाजेले पनि गुरुङ मगर राई लिम्बूले जस्तै गरेर के भन्छन् बिहे गराउनु थियो। किनभने उहाँ गुरुङ मगर राई लिम्बूकै सन्तान हो। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि बाजे बाउलाई त बाजे भन्नुपर्ने, कामीलाई त पराय दाई भन्थ्यो। किनकि भाउजूसँग मस्ती गर्न पाइन्थ्यो दलितहरूमा, सजिलो थियो सिस्टम। पराय कोही कोहीलाई दाई भाउजू भन्न इन्डिकेटेड गर्थ्यो। अनि नत्र भने बाजे ल एक दिन मेरो छोराको बिहा चाहिँ आइदिनुहोस् न भन्यो। अनि बिचराहरू नजानेको बिहा गर्यो। बिहा कस्तो भयो त भन्दाखेरि बाहुनको नजर राम्रो भएन। अनि त्यति राम्रो मानेनन्। ल बाबु तिमीलाई म सिकाइदिन्छु बिहे गर्ने तरिका कसरी हो त बाजे। ल तेरो जेठो छोराको बिहामा मलाई बोला, जेठो माइलो छोराकोमा बोला, जेठो छोराको यस्तै भयो, माइलो छोराको म सिकाइदिन्छु भन्यो। अनि सिकाइदियो उसले टक्कले। ल बाबु टपरी बनाऊ। टपरी दुना टपरी टन्न बनाउन लगायो। कोहीमा धान हाल, कोहीमा चाउल हाल, कोहीमा गहुँ हाल, दुनियाँ दिगा हाल्न लगायो। अघि लागे भमरा, पछि लागिन् भमरी, नम नम कि स्वा, काँसीतिर गए के मन्त्र पढ्यो। अनि ताली पिट्न लगायो। सब ताली पिटे खुसी भए। अनि दुईजना बेला लागेर ओम नमम नमम कि स्वाहा भनेर स्वाहा भन्यो क्या सिद्धिने हो। सब त सम्बन्ध उतिखेर टुट्ला। अब ठ्याइयो त केही समय त ठिकला, नत्र पनि भोलिपर्छ जहाँ खान सिक्यो, मदिरा सेवन प्रयोग गरेर सम्बन्ध त्यस्तै रह्यो। अनि बाहुनले त्यत्रो गुटाङ गुडुङ उठाएर हिँडिसक्यो। अनि पूजा गर्ने सिस्टममा पनि आफ्नोमा भगवान गम सत्यनारायण कि जय, दलित गुरुङ मगर राई लिम्बूका जो बनाएको छ तल्लो लेभलको जाति ओम नमम कि स्वाहा पूजा गर्छ। यसरी स्वाहामा हाम्रो मान्छेलाई परिणत बनाएर अन्त्यमा अन्त्य गर्न लगाएको छ। कसरी हामीले यो चोट यो घाउलाई कति दिन सहेर बस्ने? 4 वर्षको बच्चालाई बलात्कार गर्दाखेरि कति दिन ठुलो ठुलो गरेर हेरेर बस्ने? हिमाल पहाडका यी जुन छातीहरू जो हाम्रो रगत पसिनाले बनेका माटोहरू अर्को देशले बलात्कार गर्दा कति दिन हामी सहेर बस्ने? कति दिन हाम्रो आँखाभित्रको आँसुहरू लुकाएर बस्ने? के सधैँ यसै बसिरहने हो? कति दिनसम्म हामीले यो मुटुलाई थिचेर बस्ने हो? जति पनि यहाँ एक एकवटा आफ्नो शिर लिएर आउनु भएको छ। यो शिर यति ठुलो शिर हो कि ठुलो मेमोरी हो। यति धेरै कुरा अट्छ। सम्झिनुहोस् विश्वको सबै कुरा अट्छ। मभन्दा विज्ञ गुरुहरू पनि यहाँ हुनुहुन्छ, सबैलाई थाहा भएको कुरा। यो दिमागभित्र अहिले हामीलाई सबै 5% 2% जति कुरा डाक्टर गोपाल गुरुङले जुन छिराइदिनु भएको छ, भिजाइदिनु भएको छ, यो कुरालाई तपाईँ हामीले होला हर बन्दाखेरि त दारपात पुगेन भने, ढुङ्गाहरू पुगेन भने, या भाइले ढिलो पैसा लिन दिन गऱ्यो भनेपछि अर्थात् केही गर्दाखेरि खटबन्द भइहाल्छ। सङ्गठन हो, सङ्गठनभित्र तलमाथि चढाव हुन्छ। तर साथी हो, अग्रज मेरा गुरुहरू हुनुहुन्छ। तर यति कुरा नभुल्नु कि कर्णाली प्रदेश पनि नेपालभित्रै पर्छ भन्ने कुरा। यदि काठमाडौँभित्र संसदभित्र फेरि पनि डाक्टर गोपाल गुरुङको जुन भिजनलाई अलिकति माथि तलमाथि भयो भनेपछि नेपालमा एउटा कर्णाली प्रदेश पनि नेपालभित्रै पर्छ, जहाँ कि त्यहाँ पनि सिंहहरू पनि सुतेर बसेका छन्। त्यो सिंहहरू कहिले पनि बाहुन क्षेत्रीमाथि च्यात्न र चिर्न लाग्दैन, बाहुन बादमाथि मात्रै लाग्ने। तर तपाईँहरू नै अलि त्यस्तो जो कोही आउनु भएको छ है, मङ्गोल भनेको यसो हो। तपाईँले जति बुझ्नु भएको छ यसलाई बढाइ चलाइ गर्दै लैजानुहोस्। हामीलाई पनि साहस मिल्नेछ, हाम्रो छोराछोरीको मुक्ति मिल्नेछ र हाम्रो अस्तित्व भेटिनेछ। तर मङ्गोल भनेको भनेर नाक खुम्चाएर हिँड्ने कुरा गर्नुभयो। मङ्गोलहरू भनेको यस्तै हुन्। मङ्गोलहरूले के गर्न सक्छ, यिनी कहाँसम्मको केसम्मको जुन सोच, जुन विचार, जुन भावनाहरू छ
त्यो कहिले पनि नसुझिदिनु होला र कहीँ कतै मैले बोल्दाखेरि मिस्टेक पनि हुनसक्छ, कहीँ कतै गल्तीहरू पनि मेरा हुन सक्छन्। यति भन्दै